फंगल एक्ने र पिम्पल्समा के फरक हुन्छ त? फंगल एक्ने भनेको फंगल फलिकुलाइटिस या हाम्रो अनुहारमा हुने सानो सानो रौँको फंगल इन्फेक्सन हो। पिम्पल्स भनेको चाहिँ हाम्रो स्किनमा हुने सानो सानो तेलको ग्ल्यान्डमा हुने ब्याक्टेरियल इन्फेक्सन हो। फंगल एक्ने धेरै जस्तो निधारको भागमा देखिन्छ भने ब्याक्टेरियल एक्ने चाहिँ तपाईको अनुहारको सेन्ट्रल भागमा जहाँ चाहिँ तेलको ग्ल्यान्डहरु बढी मात्रामा भएको हुन्छ यस्तो भागमा चाहिँ बढी देखिन सक्छ। फंगल एक्ने चाहिँ अलि चिलाउने इचनेस बढी हुन सक्छ भने पिम्पल्स चाहिँ ब्याक्टेरियल इन्फेक्सनको कारणले गरेर दुख्ने गर्छ। फंगल एक्ने चाहिँ निधारमा सानो सानो बिमिराहरू देखिन्छ र यसमा ब्ल्याक हेड्स र व्हाइट हेड्सहरू हुँदैन भने रेगुलर पिम्पल्समा चाहिँ ब्ल्याक हेड्स र व्हाइट हेड्सहरू देखिन्छ। फंगल एक्नेले चाहिँ एन्टी फंगल ट्रिटमेन्टमा रेस्पोन्स गर्छ भने हाम्रो ब्याक्टेरियल एक्नेले चाहिँ हाम्रो एन्टी एक्ने रेजिमेन र एन्टी एक्ने एन्टिबायोटिकसँग रेस्पोन्स गर्छ। फंगल एक्नेहरू बढ्न सक्ने कारण भनेको एक्सेसिभ स्वेटिङ भयो भने एकदम ओइली स्किन टाइपहरुमा देखिन सक्छ। एन्टिबायोटिकको धेरै प्रयोग भएको छ भने पनि हुन सक्छ। आफ्नो इम्युनिटी कमजोर भएको छ भने पनि फंगल एक्ने बढ्न सक्छ।